हेलो एभ्रीबडी आजको हाम्रो टपिक छ मैग्नेटिक मोमेंट एंड टर्क अन अ क्लोज लूप विच इज कैरिंग द करेंट। तो सबभन्दा पहिला यो मैग्नेटिक मोमेंट लाई अगाडि बुझ्नको लागि कि यो हो के यो हामीलाई पढ्नु पनि किन पर्छ र यसको मतलब पनि के हो, यसलाई कसरी डिफाइन गरेको छ त्यो बुझ्नु भन्दा अगाडि सबभन्दा इम्पोर्टेन्ट कुरा मलाई के लाग्छ, कुनै पनि च्याप्टर स्टार्ट गर्नु भन्दा अगाडि मलाई के लाग्छ भने कि सबभन्दा पहिला यो जानिहालौँ कि सबभन्दा पहिला त्यो कुरालाई डिनोट केले गरिन्छ, राइट। त सबभन्दा पहिला हामी पढ्छौँ नोटेसन अफ व्हाट मैग्नेटिक मोमेंट। त सबभन्दा पहिला लेख्ने नोटेसन अफ व्हाट मैग्नेटिक मोमेंट। त्यसको नोटेसन के हो? तो नोटेसन ऑफ मैग्नेटिक मोमेंट, नोटेशन ऑफ मैग्नेटिक मोमेंट। नोटेशन अफ मैग्नेटिक मोमेंट सुन्नु होला के छ। यसको नोटेशन दुई तरिकाले गर्छ, क्यापिटल एम ले पनि गर्छ अथवा तपाईको के म्यू ले पनि गर्छ। तपाई जे पनि चुज गर्न सक्नुहुन्छ, राइट। तपाईको कम्फर्टेबिलिटी को अकॉर्डिंग हो, केही फरक पर्दैन। यो तपाईको भयो। अब सबभन्दा पहिला कुरा आउँछ कि यो जुन एम छ वा म्यू छ, म म्यू लिएर काम गरिरहेको छु। यो जुन म्यू छ मैग्नेटिक मोमेंट, यो कुन क्वान्टिटी हो? स्केलर क्वांटिटी हो कि वेक्टर क्वांटिटी? तो कुन क्वांटिटी हो? वेक्टर क्वांटिटी हो। इट मीन्स के यो जुन म्यू छ हाम्रो, यो म्यू कुन क्वांटिटी हो? वेक्टर। के हो? वेक्टर क्वांटिटी हो। कुन क्वांटिटी हो बाबू? वेक्टर क्वांटिटी। यदि यो म्यू वेक्टर क्वांटिटी हो भने अब कन्फर्म भयो म्यू वेक्टर क्वांटिटी हो त जिन्दगीलाई त अब तबाह त गरि नै दिन्छ, किनभने यसमा के होला? मैग्निट्यूड एन्ड डाइरेक्सन। मैग्निट्यूड एन्ड व्हाट? डाइरेक्सन। दुवै कुरा होला, एकदमै होला, नो डाउट। मैग्निट्यूड एंड व्हाट? डायरेक्शन दुवै होला। ओके। अब कुरा आउँछ सर यदि यो वेक्टर क्वांटिटी हो त्यसको डाइरेक्सन निकाल्नको लागि फेरि के गरौँ सुन्ने। अब फेरि तपाईले के क्रस प्रोडक्ट को ज्ञान हुनु पर्यो। त इट मीन्स कि यो भिडियो अब जसले हेर्छ यहाँबाट त्यसले बुझिहाल्नु पर्छ कि मलाई क्रस प्रोडक्ट को ज्ञान छ, मलाई थप्पड रूल आउँछ। त्यो के गर्ने भने त्यो क्रस प्रोडक्ट को भिडियो गएर युट्युबमा हेर्ने, कोर मिनिङ अफ क्रस प्रोडक्ट, अनि मजाले यो सब कुराहरू बुझिहाल्छ। कुरा समझमा आइरहेछ। त सबभन्दा पहिला के यो मैग्नेटिक मोमेंट को डाइरेक्सन निकाल्न सिकौं, त्यसपछि यसको मैग्निट्यूड निकाल्न सिकौं, काम खत्म भइहाल्छ। भेरी गुड सर। त सब के गर्नु भने पहिला तपाई मैग्नेटिक मोमेंट को के निकाल्न सिकाइदिनुस्? डाइरेक्सन निकाल्न सिकाउनुस्। त टपिक के लेख्नु? डाइरेक्सन अफ व्हाट? मैग्नेटिक मोमेंट। के लेख्ने? डाइरेक्सन अफ व्हाट? मैग्नेटिक मोमेंट। तो डायरेक्शन ऑफ म्यू, डायरेक्शन ऑफ व्हाट? म्यू। डायरेक्शन ऑफ म्यू मतलब के मैग्नेटिक मोमेंट। डायरेक्शन ऑफ म्यू, म्यू को डायरेक्शन के सुन्नु होला। तो सबभन्दा पहिला के डायरेक्शन अफ व्हाट? मैग्नेटिक मोमेंट। त के गरिन्छ? सबभन्दा पहिला मैग्नेटिक मोमेंट कोसँग हुन्छ? मैग्नेटिक मोमेंट हुनको लागि के हुनु पर्यो? सबभन्दा पहिला क्लोज लूप हुनु पर्यो। के हुनु पर्यो? मैग्नेटिक मोमेंट जब आउँछ, जब कहाँ हुन्छ? क्लोज लूप हुन्छ। के हुन्छ? क्लोज लूप। द लूप इज व्हाट? क्लोज। त्यो लूप सर्कल हुन सक्छ, त्यो लूप जस्तो रेक्टेंगल हुन सक्छ, स्क्वायर हुन सक्छ, ट्रायंगल हुन सक्छ, जस्तो पनि होस् तर के होस्? क्लोज होस्। ठीक छ नि। र क्लोज पनि यसरी कि सेन्स अफ करेन्ट के होस्? फ्लो। सेन्स अफ फ्लो अफ करेन्ट के हो? सेम होस्। र यसको मतलब बुझ्नको लागि पछाडिको भिडियो हेर्ने, फोर्स अन व्हाट? करेन्ट क्यारिङ कन्डक्टर, त्यसमा बताछु क्लोज लूप मतलब के। ओके। त सबभन्दा पहिला के गरौँ भने एउटा क्लोज लूप लिहालौँ, सर्कलै लिहालौँ, केही छैन। कुनै पनि तपाई क्लोज लूप लिन सक्नुहुन्छ। एउटा यो छ, यसमा करेन्ट कसरी छ? आई छ, राइट। सुन्नु होला। यसपछि के छ? मसँग एउटा ट्रायंगल छ यसरी, यसमा करेन्ट यसरी फ्लो भइरहेछ। तपाई स्क्वायर पनि रेक्टेंगल जे पनि लिन सक्नुहुन्छ, डोन्ट वरी। त्यो बस के हुनु पर्यो? क्लोज हुनु पर्यो, क्लोज लूप हुनु पर्यो। यसमा पनि करेन्ट आई, यसमा पनि करेन्ट आई छदैछ, यसमा कति करेन्ट छ? आई। अब मलाई सबमा के निकाल्नु छ? डाइरेक्सन अफ व्हाट? मैग्नेटिक मोमेंट। त सुन्ने, डाइरेक्सन अफ मैग्नेटिक मोमेंट निकाल्नको लागि के गर्नुपर्छ? आफ्नो राइट ह्यान्ड निकाल्ने। कुन ह्यान्ड? राइट ह्यान्ड। लेफ्ट ह्यान्ड निकालिहाल्नु बाबु, राइट ह्यान्ड। त राइट ह्यान्ड निकाल्ने र राइट ह्यान्डलाई के गर्ने? राइट ह्यान्ड को फोर फिंगरलाई के गर्ने? करेन्ट को सेन्समा कर्ल गर्ने। के गर्ने? घुमाउने। जता थम जान्छ त्यो कसको डाइरेक्सन हुन्छ? मैग्नेटिक मोमेंट को। कसको? मैग्नेटिक मोमेंट को। कसको? मैग्नेटिक मोमेंट को। त अहिले म के गरिरहेको छु? यसमा करेन्ट यसरी छ, राइट। त मैले के गरे? फिंगरलाई कर्ल गरे, फिंगरलाई के गरे? कर्ल गरे करेन्ट को डाइरेक्सनमा। त मैग्नेटिक मोमेंट कहाँ आयो? यो थम कता आयो? बाहिर। त जता थम जान्छ त्यो कसको डाइरेक्सन? मैग्नेटिक मोमेंट। इट मीन्स के यहाँ जुन म्यू छ त्यो कहाँ छ? डट दिएर सर्कल आउटसाइड द बोर्ड। अन द सेम वे यसमा करेन्ट यसरी फ्लो भइरहेछ, यसमा करेन्ट यसरी फ्लो भइरहेछ। यसलाई कति डाइरेक्सन उल्टा गरिदिउँ, सही न त सबै सेमै भइहाल्छ। यसरी करेन्ट यसमा गइरहेछ, यसरी गइरहेछ करेन्ट।
ठीक छ। तब फेरि के गरौँ भने कर्ल गरौँ, के गरौँ कर्ल गरौँ। करेन्ट यसरी फ्लो भइरहेछ त करेन्टको डाइरेक्सनमा फोर फिंगरलाई कर्ल गर्यो भने थम्ब कहाँ जान्छ भित्र, त जता थम्ब जान्छ त्यही कसको डाइरेक्सन हो म्यूको। त यहाँ म्यू कसको डाइरेक्सनमा छ इनसाइड द बोर्ड, इनसाइड द बोर्ड। यो सबको मतलब कहाँ क्रस प्रोडक्टमा हेर्ने। अब पहिला यहाँ पनि हेरौँ त करेन्ट यसरी फ्लो भइरहेछ त करेन्टको डाइरेक्सनमा के गरौँ कर्ल गरौँ। थम्ब कता गयो बाहिर, त म्याग्नेटिक मोमेन्ट कहाँ छ आउटसाइड द बोर्ड, मतलब म्यू कहाँ छ आउटसाइड द बोर्ड। र जति पनि मैले फिगर लिइरहेको छु त्यो के लिइरहेको छु भने बोर्डकै प्लेनमा छ, त्यो बोर्डमै छ अनि मात्र यसरी भइरहेछ। यदि यस्तो फिगर आयो जुन तपाईको बोर्डमा छैन, जुन तपाईको बोर्डमा छैन, अनि त्यहाँ कसरी गर्ने, अनि त्यहाँ कसरी गर्ने। सपोज म एउटा इक्जाम्पल लिए, तपाईले रिङ हेरिरहेछ, यो रिङ हेरिरहेछ, रिङ यसरी छ। अब करेन्ट यसमा के फिगर कहाँ छ तपाईको बोर्डमै छ, तर यस्तो पनि फिगर बन्न सक्छ तपाईको बोर्डमा नहोला। सपोज ग्राम दिस रिङ, रिङ त बोर्डमा छैन पुराको पुरा, यो जति पनि मैले लिए सब कहाँ छ बोर्डकै प्लेनमा छ। र यो बोर्डको प्लेन मतलब के हो, फेरि गएर के गर्ने क्रस बोर्डको भिडियो हेर्ने। यसको मतलब के यस्तो रिङ राख्यो भने रिङ त बोर्डको प्लेनमा छैन, यदि बोर्डको प्लेनमा छैन भने अब कसरी गर्ने। सपोज गरौँ कि करेन्ट यसमा के यसरी फ्लो भइरहेछ, यसरी यसरी करेन्ट कसरी यो रिङमा गइरहेछ यसरी, तब कसरी निकाल्ने त के गर्ने। करेन्ट यसरी फ्लो भइरहेछ त के गर्ने करेन्टको डाइरेक्सनमा के गर्ने, करेन्टको डाइरेक्सनमा फोर फिंगरलाई कर्ल गर्ने यसरी, किनभने करेन्ट त्यसरी फ्लो भइरहेछ त्यसको डाइरेक्सनमा फोर फिंगरलाई कर्ल गर्ने। थम्ब यता जान्छ कि जाँदैन, थम्ब यता जानुको मतलब के हाम्रो म्याग्नेटिक मोमेन्ट कता भयो यता भयो, इट मिन्स म्याग्नेटिक मोमेन्ट मेरो यसरी आउँछ। समझमा आइरहेछ नि। यदि बोर्डको प्लेनमा छ भने इनसाइड आउटसाइड हुन सक्छ, तर यदि फिगर बोर्डको प्लेनमा छैन मतलब यसरी राखिदियो भने के गर्नुपर्छ त्यो लेफ्ट एन्ड राइट पनि हुन सक्छ, जसरी पनि हुन सक्छ। इट मिन्स कि बुझिहाल्नुभयो कसरी निकाल्ने। यदि बोर्डको प्लेनमा छैन भने कसरी हामी म्याग्नेटिक मोमेन्ट निकाल्छौँ, यो सब बुझ्नको लागि कहाँ जाने, कहाँ जाने त्यो क्रस प्रोडक्टको भिडियोमा हेर्ने। ओके, यदि तपाईले बुझिसक्नुभयो कसरी डाइरेक्सन निकालिन्छ। ओके, अब म के गर्न गइरहेको छु, अब तपाईले डाइरेक्सन निकाल्न त आयो, अब तपाई यसको के निकाल्नु भने म्याग्निट्युड अफ व्हाट म्याग्नेटिक मोमेन्ट, म्याग्निट्युड अफ म्याग्नेटिक मोमेन्ट, म्याग्निट्युड अफ मैग्नेटिक मोमेंट, मैग्नीट्यूड ऑफ मैग्नेटिक मोमेंट, मैग्नीट्यूड ऑफ मैग्नेटिक मोमेंट। मैग्नेटिक मोमेंट को मैग्नीट्यूड कसरी निकाल्ने सुन्ने। यसको लागि के हुन्छ डाइरेक्ट हुन्छ कि म्यू इक्वल टू वाट आई इंटू एन इंटू वाट ए, यो तपाईले याद हुनु पर्यो। दिस इज द फर्मुला। डाइरेक्सन निकाल्न त आउँछ, अब के निकाल्न सिकौं यसको मैग्नीट्यूड निकाल्न सिकौं। त फर्मुला के हो आई मतलब के करेन्ट इन द लूप, करेन्ट इन लूप, करेन्ट इन वाट लूप, ए इज वाट एरिया ऑफ लूप, ए के हो एरिया ऑफ वाट लूप, अनि एन के हो नंबर अफ टर्न अफ वाट लूप, नंबर अफ टर्न, कतिवटा टर्न छ, कतिवटा अब जतिवटा टर्न हुन्छ त्यसको अकॉर्डिंग। इट मीन्स के मैग्नेटिक मोमेंट हामी कसरी निकाल्छौं आई एन इन्टु वाट ए। दिस इज द फर्मुला टू क्याल्कुलेट वाट मैग्नेटिक मोमेंट। क्लियर छ यहाँसम्म? एकदम सर क्लियर छ। अब सुन्नु होला एक दुईवटा म एक्जाम्पल गराइदिन्छु इजी वाला, राइट? त्यहाँबाट तपाईँ म्याग्नेटिक मोमेन्ट निकाल्न सिकिहाल्नुहुन्छ, इट्स नट अ बिग डिल। ओके, किनभने फर्मुला थाहा छ मलाई, डाइरेक्सन पनि निकाल्न आउँछ, अब फर्मुला पनि थाहा छ त भेरी इजी, भेरी इजी, भेरी गुड। अब हेरौँ, सबभन्दा पहिला एउटा सिम्पल क्वेसन लिउँ, एउटा टाइम पास क्वेसन, टोटली या टाइम पास क्वेसन लिहालौँ बाबु। हेर सपोज गरेर एउटा सर्कल छ, ठीक छ, सर्कल छ, यसमा करेन्ट कति छ आई छ, यसको रेडियस कति छ आर, ठीक छ, र एउटै सर्कल छ, कतिवटा एउटा सर्कल, त्यसको म्याग्नेटिक मोमेन्ट कति हुन्छ भन त। म्याग्नेटिक मोमेन्ट मतलब फर्मुला के हो आई एन इन्टु वाट ए हो कि होइन रे बाबु, आई एन इन्टु वाट ए। त आई मतलब आई भयो, एन को एन भयो, ए मतलब कति एन त एउटा छ नि, सरी आई को त आई छ दिएको छ, एन मतलब कतिवटा सर्कल दिएछ एउटा, ए मतलब के एरिया अफ द लूप, त एरिया अफ द लूप मतलब के पाई आर स्क्वायर, त्यो कति भयो आई पाई आर स्क्वायर, र डाइरेक्सन कता आउटसाइड द बोर्ड, मतलब के डट दिएर सर्कल, त म्याग्निट्युड पनि आयो र डाइरेक्सन पनि आयो। तपाईँ यसरी निकाल्न सक्नुहुन्छ। एउटा म क्वेसन दिइरहेको छु जुन हेरेछु म्याक्सिमम स्ट्यान्डर्ड क्वेसन छ, त्यो क्वेसन हेर्नु होला, तर त्यस्तो केही सिम्पल त्यो म्याथमेटिक्स मात्र छ। के भन्छ कि मसँग एउटा के छ वायर छ, के छ वायर, जसमा करेन्ट कति फ्लो भइरहेको थियो आई, राइट, र यसको लेन्थ कति थियो एल। सबभन्दा पहिला त्यसले त यसको त म्याग्नेटिक मोमेन्ट तपाईँ डिसाइडै गर्नु हुँदैन, किनभने म्याग्नेटिक मोमेन्ट क्लोज लुप हुनु पर्यो। तपाईँले के गरिदियो यसलाई सर्कलमा बनाइदियो, मेड इट इन्टु सर्कल, मेड इट इन्टु सर्कल, इन्टु सर्कल अफ रेडियस
अफ रेडियस स्मल आर। एउटा मसँग वायर छ जसको लेन्थ कति छ एल, त्यसमा करेन्ट कति छ आई, र यसलाई के गरिदियो बेन्ड गरेर के गरिदियो सर्कल बनाइदियो, सर्कलको रेडियस कति छ आर। र यहाँ तपाईँ भन्न मिल्दैन कि एउटा सर्कल बनाएको दुईटा, किनभने त्यसले जसरी पनि के त्यसलाई बेन्ड गर्न सक्छ, राइट। यो होइन कि यसलाई बेन्ड गरेर एउटै सर्कल बनायो। कुरा समझमा आइरहेछ नि। त्यसले बेर्न सकिन्छ यसरी, किनभने वायर छ भने के यसलाई यसरी यसरी बेर्न मिल्छ कि मिल्दैन, यसरी यसरी, त धेरै सर्कल बन्न मिल्छ कि मिल्दैन, यसरी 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 बिस्तारै बिस्तारै के धेरैवटा सर्कल बन्न सक्छ। इट मिन्स के तपाईँ भन्न पनि मिल्दैन कि यहाँ नम्बर अफ टर्न कति भन्छ। समझमा आइरहेछ नि। इट मिन्स के मसँग एउटा के छ भने मसँग एउटा वायर छ जसको लेन्थ कति छ एल, राइट, र यसमा करेन्ट कति छ आई, र यसलाई के गरिदियो सर्कलको फर्ममा तोडिदियो जसको रेडियस कति छ आर। त मलाई के भनिरहेछ, जुन यो सर्कल बनिरहेछ, यो सर्कल जुन बनिरहेछ यसको म्याग्नेटिक मोमेन्ट निकाल। के निकाल? म्याग्नेटिक मोमेन्ट। त मलाई बताउनु जुन सर्कलको फर्म आयो त्यसको म्याग्नेटिक मोमेन्टको फर्मुला के हो? आई इन्टु एन इन्टु वाट ए। करेन्ट त त्यही रहन्छ, त करेन्ट त त्यही, किनभने यसैले के गरेछ बेन्ड गरेर के सर्कल बनाएको छ, त करेन्ट त त्यही रहन्छ। इन्टु वाट एन, त एन त मलाई थाहै छैन, ए के भइहाल्छ पाई आर स्क्वायर, पाई आर स्क्वायर, किनभने कति रेडियसको भन्यो आर को। तपाईलाई के थाहा छैन? एन थाहा छैन। त एन कसरी निकाल्ने सुन्नु होला, एन कसरी निकाल्ने, एन कसरी निकाल्ने सुन्नु त, एन कसरी निकाल्ने राम्ररी सुन्नु है त। एन कसरी निकालिन्छ मलाई बताउनु। यो जुन सर्कल बन्छ, यहाँ जुन सर्कल बन्छ, त सर्कलको सपोज गरौँ कि यहाँ एउटा यस्तो सानो एउटा सर्कल बनायो जसको रेडियस कति छ आर। त मलाई बताउनु यो सर्कलको जुन यो पेरिमिटर छ, जुन सर्कमफ्रेन्स छ, त्यो सर्कमफ्रेन्स कति हुन्छ? 2 पाई आर, 2 पाई आर। यो सर्कलको सर्कमफ्रेन्स मतलब जुन पेरिमिटर कति छ 2 पाई आर। यस्तो कतिवटा सर्कल बन्यो होला सपोज गरौँ एन, त एन इन्टु 2 पाई आर गर्नुहुन्छ भने के हुन्छ? टोटल लेन्थ अफ वाट सर्कल, अनि त्यो टोटल लेन्थ अफ सर्कल के को इक्वल हुनु पर्यो? एल को इक्वल हुनु पर्यो, हो कि होइन? किनभने के एउटा सर्कलको लेन्थ कति 2 पाई आर र कतिवटा सर्कल मैले माने एन वाटा, त 2 पाई एउटा सर्कलको लेन्थ इन्टु एन मतलब के टोटल लेन्थ अफ सर्कल, र त्यो टोटल लेन्थ अफ सर्कल कति लेन्थमा बनेको होला? एलमा। इट मिन्स के एन कति आयो भन त बाबु? एल बाई 2 पाई आर, एल बाई 2 पाई आर। अब एन को भ्यालु गरेर के यहाँ पट्किदेऊ, त आई इन्टु एल बाई 2 पाई आर इन्टु वाट पाई आर स्क्वायर। त पाईले पाई मर्यो, आरले आर मर्यो, त्यो कति भयो? आई एल आर बाई वाट कति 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 रे बाबु? 2। यही हुन्छ नि? अरे यही हुन्छ कि हुँदैन? यही हुन्छ हो। त म्यू तपाईको कति आयो? आई एल बाई 2, आई एल बाई 2। तपाईको म्याग्नेटिक मोमेन्ट तपाईले यस्तो पनि क्वेशनहरु सोध्न सक्छ। ओके, यहाँसम्म म्याग्नेटिक मोमेन्ट त बुझिहाल्यो, यहाँसम्म म्याग्नेटिक मोमेन्ट त बुझिहाल्यो, यहाँसम्म तपाईलाई टेन्सन छैन। अब तपाई जस्तो पनि लुपको के म्याग्नेटिक मोमेन्ट निकाल्न सक्नुहुन्छ, त्यसको लागि नट अ बिग डिल। ओके ओके। म्याग्नेटिक मोमेन्ट भेक्टर क्वान्टिटी हो, त्यसलाई भेक्टरको नियमले जोड्ने घटाउने है त। सुन्ने अब के आउँछ, सपोज गरौँ यही क्वेशनमा के भनिदिन्छु कि तपाईसँग के छ भने एउटा सर्कुलर रेडियस छ जसको रेडियस कति छ आर छ, राइट, र त्यसमा एउटा चार्ज क्यू छ, त्यसरी रिभल्भ गरिरहेछ। के गरिरहेछ? रिभल्भ गरिरहेछ, र त्यो पनि कति भेलोसिटीले रिभल्भ गरिरहेछ? भी भेलोसिटीले। कतिले? भी भेलोसिटीले। यसको म्याग्नेटिक मोमेन्ट बताउनु छ। के बताउनु छ? म्याग्नेटिक मोमेन्ट। त सबभन्दा पहिले त के क्लोज लुप हो, र क्लोज लुपको लागि म्याग्नेटिक मोमेन्ट कसरी डिसाइड गर्ने? फर्मुला के हो? म्यू इज इक्वल टु आई इन्टु एन इन्टु वाट ए। तपाईले आई थाहा छ? आई थाहा छ? थाहा छैन। थाहा छैन तपाईलाई आई, त पहिला के निकाल्ने? करेन्ट निकाल्नु पर्यो। त तपाई पढ्नुभयो होला कि एउटा के चार्ज पार्टिकल एउटा के सर्कलमा यसरी रिभल्भ गर्छ भने त्यसको लागि करेन्ट कति हुन्छ? आई इज इक्वल टु क्यू इन्टु भी बाई 2 पाई आर। यो फर्मुला तपाईले पढ्नुभयो होला, पढ्नुभयो होला, किनभने यसलाई तपाई याद पनि छैन भने तपाई यसरी पनि गर्न मिल्छ। कसरी गर्न मिल्छ भने करेन्ट इज इक्वल टु वाट? क्यू बाई वाट टाइम पिरियड, र टाइम पिरियड मतलब के हो? टाइम पिरियड मतलब के? डिस्टेन्स बाई वाट स्पीड। त डिस्टेन्स एक चक्करमा, किनभने टाइम पिरियड मतलब के? एक चक्कर एउटा सर्कल, त एउटा सर्कलमा कति डिस्टेन्स? 2 पाई आर, र कति स्पीडले? भी ले। त टी को भ्यालु कति भयो? 2 पाई आर बाई वाट भी, त्यो कति हुन्छ? क्यू बाई 2 पाई आर बाई वाट भी। त भी कहाँ गइहाल्छ? माथि, त्यो कति भयो? क्यू भी बाई 2 पाई आर। त्यही भने इट मिन्स के करेन्ट आयो कि आएन? सर करेन्ट आयो। तपाईँ पढ्नुभयो होला, त्यसैले म डाइरेक्ट लेखिदिएँ। आई मतलब कति भयो? क्यू भी
बाई 2 पाई आर इन्टु वाट एन। एन कति छ यहाँ, एन दिएको छ एउटा सर्कल मतलब 1 र ए मतलब के एरिया अफ वाट लुप त कति हुन्छ यो पाई आर स्क्वायर। भन त कति आयो बाबु, पाईले पाई मर्यो, आरले आर मर्यो, राइट। त्यो कति भयो भन त, कति भयो अरे बाबु, क्युभीआर बाई 2। त यो तपाईको म्याग्नेटिक मोमेन्ट यसरी आयो, तपाईको म्याग्नेटिक मोमेन्ट यसरी निस्किहाल्यो। समझमा आइरहेछ त। हामी के गर्छौं, सिम्पली केही छैन, कुनै पनि लुप छ भने फर्मुला त्यही हो, आई इन्टु एन इन्टु वाट ए, त्यहाँबाट भ्यालु गिभेन डाटाहरू पुट गर्ने र हाम्रो म्याग्नेटिक मोमेन्ट यसरी निस्किहाल्छ। अब सुन्नु होला र अब सुन्ने, यदि तपाईको यसको एंगुलर मोमेन्टम सोध्थ्यो, अब म तपाईँ एउटा रेसियो लेख्न गइरहेको छु, एकदमै राम्रो फर्मुला म तपाईले बताउन गइरहेको छु, किनभने तपाईले यति पनि यो सब सोच्नु पर्दैन के। अब ठीक छ नि, यदि त्यो क्लोज लुप छ भने हामी के एउटा त्यसलाई भन्छ ग्यारो म्याग्नेटिक रेसियो, त्यो तपाईले याद हुनुपर्छ, राइट। त्यो म फर्मुला लेख्न गइरहेको छु, तपाई एकदमै ध्यान दिएर सुन्नु होला। त्यसलाई भन्छ ग्यारो म्याग्नेटिक रेसियो। के भन्छ, ग्यारो म्याग्नेटिक रेशियो। ग्यारो म्याग्नेटिक रेशियो, यो ग्यारो म्याग्नेटिक रेशियोले के भन्छ सुन्नु होला। यो रिलेसन कसको हो, रिलेसन बिट्विन म्याग्नेटिक मोमेन्ट म्यू एन्ड एंगुलर मोमेन्टम। यो रिलेसन कसको, म्यू एन्ड वाट एंगुलर मोमेन्टम। सुन्नु होला, यो रिलेसन के हो, म्यू बाई एल, एल मीन्स वाट एंगुलर मोमेन्टम, एल मतलब के हो एंगुलर मोमेन्टम, म्यू एन्ड एल इज इक्वल टू क्यू बाई 2m। यो जहाँ पनि तपाई एप्लाई गर्न सक्नुहुन्छ। दिस इज एप्लिकेबल एभ्रीवेयर, तर एउटा यसको एक्सेप्सन पनि छ, यो कहाँ एप्लिकेबल हुँदैन, यो एप्लिकेबल कहाँ हुन्छ, एप्लिकेबल when charge and mass are distributed in same manner। मतलब के मास र चार्ज को डिस्ट्रिब्युसन, एकछिनमा आउँछु म। मास र चार्ज को डिस्ट्रिब्युसन एक तरिकाले भएको छ, मतलब मास को जसरी डिस्ट्रिब्युसन छ त्यस्तै चार्ज को पनि डिस्ट्रिब्युसन छ। मतलब मेरो बडीमा जहाँ जहाँ के छ मास छ, यदि त्यस्तै चार्ज पनि छ, मतलब जुन ठाउँमा के छ मासेसहरु छ त्यही ठाउँमा के चार्ज पनि हुनु पर्यो। मतलब मेरो बडीमा जसरी के छ मेटर छ, मतलब मासेसहरु छ, राइट, मेटरहरु छ, त्यही तरिकाले के मेरो बडीलाई के इच एन्ड एभ्री पोइन्टमा जुन तरिकाले मास को डिस्ट्रिब्युसन छ त्यही तरिकाले के चार्ज को पनि डिस्ट्रिब्युसन भयो भने अनि मात्र यो फर्मुला एप्लिकेबल हुन्छ। तपाईले सोच्नु पर्दैन, तपाईले त आन्सर क्वेशन पर के त्यस्तो क्वेशन पनि सोध्दैन, डाइरेक्ट तपाई याद गर्नु म्यू बाई एल इज इक्वल टु वाट क्यू बाई 2m। ठीक छ नि। अब यस्तो छ भने हामी के अब म्याग्नेटिक मोमेन्ट तपाईले के त्यसो त निकाल्न मिल्छ, I इन्टु n इन्टु a गरेर। तर के तपाई यो रिलेसन पनि थाहा छ भने तपाई यो रिलेसनबाट पनि के म्याग्नेटिक मोमेन्ट निकालिहाल्नु हुन्छ। जस्तै म त्यही क्वेशन लिन गएको छु जुन मैले क्वेशन गरे थिए, यो रिलेसनलाई भन्छ ग्यारो म्याग्नेटिक रेशियो। ओके, सुन्नु होला। अब म त्यही क्वेशन गर्न गएको छु यो तरिकाले, सुन्ने है त। के छ अब यस्तो क्वेशन, त्यही क्वेशन, एउटा सर्कल छ, राइट, त्यसमा करेन्ट I छ, राइट, र के रे होइन जुन मैले गरे थिए चार्ज Q छ, होइन, अनि यसको रेडियस कति छ R छ, राइट, र यसमा चार्ज के Q यसरी फ्लो भइरहेछ। ओके, र त्यो पनि कति भेलोसिटीले, v भेलोसिटीले। र यसमा मैले के भने थिए म्याग्नेटिक मोमेन्ट निकाल्नको लागि के भने थिए म्याग्नेटिक मोमेन्ट। अब त्यसलाई म अर्को मेथडले गरिरहेछु ग्यारो म्याग्नेटिक रेशियो। त हुन्छ के अब यसलाई निकाल्नु छ भने के गर्ने, फर्मुला के लगाउने, म्यू बाई एल इज इक्वल टु क्यू बाई वाट 2m। त म्यू त निकाल्नु छ, त म्यू इज इक्वल टु कति भइहाल्छ क्यू बाई 2m इन्टु वाट एल। र तपाईलाई थाहा छ एल इज वाट एंगुलर मोमेन्टम। र तपाईलाई थाहा छ कुनै पनि चार्ज पार्टिकल वा कुनै पनि पार्टिकल जब एउटा सर्कलमा सर्कुलर पाथमा एउटा सर्कलमा के मुभ गर्छ भने त्यसको एंगुलर मोमेन्टम कति हुन्छ, mvr। कति हुन्छ, mvr। यसको मतलब के यो जुन चार्ज पार्टिकल छ त्यसको एंगुलर मोमेन्टम कति हुन्छ, mvr।
आर। यति तपाईलाई थाहा छ कुनै पनि चार्ज पार्टिकल के सर्कलमा मुभ गर्छ भने त्यसको एंगुलर मोमेन्टम कति हो mv/r। इट मिन्स के l को ठाउँमा कति पुट गरौँ q/2m इन्टु 8 mv/r। त m ले m मर्यो त मलाई बताउनु त कति आयो qv/r/2 आयो कि आएन, त्यही रिलेसन आयो कि आएन, कति इजिली आयो। इट मिन्स के यो तपाईले फर्मुला याद छ भने तपाईके जस्तो पनि क्वेशन गर्न सक्नुहुन्छ। एउटा अझै म क्वेशन गराइदिएर छु, त्यसपछि म के बुझिहाल्छु कि तपाईले म्याग्नेटिक मोमेन्ट निकाल्न आउँछ। ओके, तपाईले म्याग्नेटिक मोमेन्ट निकाल्न आउँछ। सुन्नु होला, अब म्याग्नेटिक मोमेन्ट निकाल्नको लागि के एउटा म क्वेशन लिइरहेको छु। सपोज गरौँ कि मसँग डिस्क छ, के छ डिस्क, मसँग डिस्क छ, एउटा डिस्क छ। यो पूरा मतलब डिस्क मतलब बुझिराख्नु पर्छ नि, त्यो एकदम भित्र पनि के छ, भित्र पनि मासेसहरु छ राइट। डिस्क, दिस इज व्हाट डिस्क, डिस्क। अनि यो डिस्क के गरिरहेछ भने यसरी ओमेगाले के गरिरहेछ रोटेट गरिरहेछ, यसरी ओमेगाले के गरिरहेछ रोटेट गरिरहेछ, के गरिरहेछ रोटेट गरिरहेको छ। ओके, र के भनेको छ यसको मास दिएको छ तपाईलाई m। ओके, र यसको रेडियस कति दिएको छ r। र भनिरहेछ यदि एउटा मसँग डिस्क छ जसको मास m छ, रेडियस r छ, यसरी ओमेगाले रोटेट गरिरहेछ, त बताउनु यसको म्याग्नेटिक मोमेन्ट कति, म्याग्नेटिक मोमेन्ट कति। इट मिन्स के यसरी रोटेट गर्नुको मतलब के कसको अबाउट रोटेट गरिरहेछ सेन्टरको अबाउट। यसको मतलब के यसको म्याग्नेटिक मोमेन्टको फर्मुला कति μ/l इक्वल टु कति हुन्छ q/2m। त्यही रिलेसन लाग्छ के लाग्दैन, यो त जहाँ पनि एप्लिकेबल छ। त q को म्यू त q/2m इन्टु वाट l, l इज वाट एंगुलर मोमेन्टम। त एंगुलर मोमेन्टम के डिस्क को लागि कति मुभ गरिरहेछ ओमेगा, त कति भइहाल्छ तपाईको i इन्टु ओमेगा। यो त रिजिड बडी हो, कुनै पनि रिजिड बडी हो के त रिजिड बडी को तपाई के निकाल्नु छ, तपाईलाई के निकाल्नु छ त्यसको रिजिड बडी को एंगुलर मोमेन्टम त के हुन्छ i इन्टु ओमेगा। त फर्मुला कति हुन्छ यहाँ i इन्टु वाट ओमेगा, किनभने l गरेर यहाँ मल्टिप्लाई यसरी, दिस इज वाट l। त्यो कति भयो q/2m इन्टु वाट i इन्टु ओमेगा। त i इन्टु ओमेगा भयो। So what is this I? I is the moment of inertia about the axis of rotation. The कुन axis को about rotate गरिरहेछ this passing through the center and perpendicular to what plane of what disk। त तपाईलाई थाहा होला I को भ्यालु कति q/2m into mr square by 2 into what ओमेगा। यो तपाईको m मरिहाल्छ राइट। त यो कति बाँच्छ तपाईको, यो कति बाँचिहाल्छ तपाईको, यो बाँचिहाल्छ तपाईको q ओमेगा r स्क्वायर बाई वाट 4। यति तपाईको आयो। इट मिन्स के तपाईले यसलाई बुझ्नको लागि के अलिकति तपाईँ रोटेसनको पनि ज्ञान हुनुपर्छ, मोमेन्ट अफ इनर्शियाको पनि ज्ञान हुनुपर्छ, अनि मात्र यो कुराहरू बुझ्न सकिन्छ। त्यसैले रोटेसन पनि तपाईलाई चाहियो। तपाई बुझिसक्नुभयो कसरी कसरी निकालिराछु। ओके, म तपाईलाई एउटा क्वेशन दिन्छु, त तपाई मलाई गरेर बताउनु होला घरबाट। सपोज गरौँ कि मसँग एउटा रड छ, के छ रड, दिस इज द रड राइट। अनि यो रडलाई के गरे यो इन्डको अबाउट यसरी रोटेट गरिरहेको छु ओमेगाले, के गरिरहेको छु रोटेट गरिरहेको छु ओमेगाले। यसमा चार्ज कति छ, पुरा चार्ज कतिको डिस्ट्रिब्युटेड छ q, यसको लेंथ कति छ l राइट, यसको लेंथ कति छ l छ, l छ। र मलाई के निकाल्नु छ यसको म्याग्नेटिक मोमेन्ट, के निकाल्नु छ म्याग्नेटिक मोमेन्ट। त्यसको म्याग्नेटिक मोमेन्ट म्यू इक्वल टु वाट, मलाई निकालेर बताउनु होला कमेन्ट बक्समा कति हुन्छ। र यसको मास पनि दिएको छ, मास इज वाट m, मास इज m, लेंथ इज l राइट। इट मिन्स के यसको म्याग्नेटिक मोमेन्ट मलाई कमेन्ट बक्समा बताउनु होला यसको म्याग्नेटिक मोमेन्ट कति हुन्छ। यहाँसम्म क्लियर छ म्याग्नेटिक मोमेन्ट निकाल्ने? सर एकदम क्लियर छ, म्याग्नेटिक मोमेन्ट त आइहाल्छ। अब भेरी इम्पोर्टेन्ट एउटा म्याग्नेटिक मोमेन्टको के छ, तपाई यसलाई के तपाई मोडर्न फिजिक्ससँग लिंक गर्न सक्नुहुन्छ। सपोज गर्नुहोस् कि तपाईसँग हाइड्रोजन टाइप कुनै एटम छ, के छ हाइड्रोजन टाइप एटम, हाइड्रोजन टाइप एटम छ तपाईसँग। त हाइड्रोजन टाइप एटम छ भने यदि तपाईसँग यस्तो छ भने हाइड्रोजन टाइप एटम छ भने त्यसमा हामी म्याग्नेटिक मोमेन्ट कसरी निकाल्छौं? त सबभन्दा फेरि फर्मुला के छ तपाईको, फर्मुला छ μ/l q/2m। र कस्तो टाइप एटम छ हाइड्रोजन टाइप एटम। त हाइड्रोजन टाइप एटम मतलब के आउटर मोस्ट मा कतिवटा इलेक्ट्रोन, एउटा इलेक्ट्रोन हुनु पर्यो ओके भनेर, एउटा अर्बिट हुनु पर्यो। इट मिन्स के हाइड्रोजन टाइप भन्नाले बुझिराख्नु पर्छ, लिथियम के हुन्छ प्लस प्लस, हिलियम के हुन्छ प्लस राइट। हाइड्रोजन यस्तो टाइपले के जसको एउटा अर्बिट र आउटर मोस्ट मा एउटा इलेक्ट्रोन हुन्छ, त्यसलाई के भन्छ हामी हाइड्रोजन टाइप एटम। त्यस्तोको लागि मलाई के निकाल्नु छ म्याग्नेटिक मोमेन्ट। त के गर्ने फेरि फर्मुला μ/l q/2m।
म्यू बाई एल क्यू बाई वाट 2m। तब एल इज वाट एंगुलर मोमेन्टम र तपाईलाई थाहा छ कि हाइड्रोजन टाइप एटम को लागि एंगुलर मोमेन्टम के हुन्छ तपाईलाई थाहा होला mvr इज इक्वल टू nh बाई 2 पाई। यही पढ्नु पर्छ नि बोहर सेकेंड पोस्टुलेट मतलब के एंगुलर मोमेन्टम अफ वाट हाइड्रोजन टाइप एटम मस्ट बी वाट nh बाई वाट 2 पाई। कुरा समझमा आइरहेछ nh बाई वाट 2 पाई। यति कुरा क्लियर छ एकदम क्लियर छ डाउट छ छैन ओके। त म्यू बाई एल क्यू बाई वाट 2m त हाइड्रोजन टाइप एटम त म्यू को फर्मुला कति भइहाल्छ क्यू बाई 2m इन्टु वाट एल। त क्यू मतलब के चार्ज र हाइड्रोजन टाइप छ भने के गर्ने क्यू को ठाउँमा के लेखिदिने किनभने हाइड्रोजन टाइप छ भने आउटर मोस्टमा कतिवटा इलेक्ट्रोन एउटा हुन्छ त्यो एउटा इलेक्ट्रोन मतलब के ई त कति भइहाल्यो ई बाई 2m र एल मतलब कति एमभीआर कति एमभीआर र एमभीआर को ठाउँमा के एनएच बाई 2 पाई त कति भइहाल्यो तपाईको ई बाई वाट 2m इन्टु एमभीआर एमभीआर मतलब के एनएच बाई तपाईको 2 पाई भयो। यो कति भयो तपाईको n इन्टु EH बाई 4 पाई m n इन्टु EH बाई 4 पाई m। तो इट मीन्स के मैग्नेटिक मोमेंट कति आयो मी इज इक्वल टू n इन्टु EH बाई 4 पाई m र यसको नाम हो तपाईको के बोहर मैग्नेटोन के हो बोहर मैग्नेटोन जसको भ्यालु कति हुन्छ 9.24 इन्टु 10 टु द पावर माइनस 24 जूल पर टेस्ला यसैको नाम के हो बोहर मैग्नेटोन। तपाईको एक्जाममा सोधेको छ याद गर्नु होला। हामीले मैग्नेटिक मोमेन्ट निकाल्न सिके। अब हामी के गर्न गइराछौं कुनै पनि एउटा क्लोज लूपलाई अब के गर्न गइरहेछ भने कुनै एउटा क्लोज लूप लिन्छु त्यसमा के हुन्छ करेन्ट हुन्छ र त्यसलाई के गर्छु युनिफर्म म्याग्नेटिक फिल्डमा राख्छु। कस्तो म्याग्नेटिक फिल्ड युनिफर्म म्याग्नेटिक फिल्ड। यदि त्यसलाई युनिफर्म म्याग्नेटिक फिल्डमा राख्छु भने त्यसमा टर्क कति लाग्छ म त्यो निकाल्न गइरहेको छु। इट मिन्स म के गरिरहेछु सुन्नु होला म के गर्न गइरहेछु भने एउटा म क्लोज लूप लिन्छु। म जस्तो पनि शेपको क्लोज लूप लिन सक्छु त्यो ट्रायंगल स्क्वायर रेक्टेंगल सर्कल जे पनि राइट। त म के गरिरहेछु भने एउटा म ट्रायंगुलर लूप लिए के लिए ट्रायंगुलर लूप जसमा यसरी छ राइट र यसमा करेन्ट यसरी फ्लो भइरहेछ। दिस इज द डाइरेक्सन अफ व्हाट करेन्ट ओके सर नो डाउट। र यसलाई के गरे एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा यसरी राखिदिए। दिस इज द डाइरेक्सन अफ व्हाट मैग्नेटिक फिल्ड दिस इज द डाइरेक्सन अफ व्हाट मैग्नेटिक फिल्ड दिस इज द डाइरेक्सन अफ व्हाट मैग्नेटिक फिल्ड। यो मैग्नेटिक फिल्ड को डाइरेक्सन हो विच इज व्हाट यूनिफॉर्म र यूनिफॉर्म को मतलब राम्ररी सम्झाइसकेछु मैग्निट्युड पनि सेम र डाइरेक्सन पनि सेम ओके। मतलब के छ एउटा के छ क्लोज लूपलाई यूनिफॉर्म मैग्नेटिक फिल्डमा राख्यो भने मलाई बताउने यसमा नेट फोर्स कति हुन्छ मैले पढाइसकेछु फर्स्ट त्यो लेक्चरमा। त यहाँ नेट फोर्स कति हुन्छ एफ नेट हुन्छ 0 नो डाउट एफ नेट हुन्छ 0 नो डाउट ओके। अब यसपछि आउँछ के टर्क कति हुन्छ सुन्नु होला। त कुनै पनि जस्तो पनि शेपको क्लोज लूप लिनुहुन्छ जस्तो पनि शेपको तपाई यस्तो पनि शेपको क्लोज लूप लिन सक्नुहुन्छ जस्तो पनि तर त्यो क्लोज हुनु पर्यो। यसमा करेन्ट सपोज गरौँ यसरी छ जस्तो पनि शेपको क्लोज लूप हुन्छ यदि त्यसलाई के युनिफर्म म्याग्नेटिक फिल्डमा राखेको छ त त्यसमा टर्क कति लाग्छ यो टर्क कति लाग्छ टर्कको फर्मुला हुन्छ m क्रस b ठीक छ। व्हाट इज दिस t इज वर्क torque on any closed loop placed in uniform magnetic field फिल्ड मतलब कुनै पनि साइज कुनै पनि शेपको तपाई क्लोज लूप लिनुस् राइट कुनै पनि शेपको तपाई क्लोज लूप लिनुस् र त्यसलाई के गर्नुस् भने युनिफर्म म्याग्नेटिक फिल्डमा राख्नुहुन्छ भने त्यसमा टर्क कति लाग्छ m क्रस b। त मैले त्यही लेखेछु टर्क अन एनी क्लोज लूप प्लेस्ड इन व्हाट युनिफर्म म्याग्नेटिक फिल्ड राख्यो भने टर्क हाम्रो कति आउँछ m क्रस b। व्हाट इज दिस m इज व्हाट मैग्नेटिक मोमेन्ट अफ द लूप। तपाईलाई थाहा छ म्याग्नेटिक मोमेन्ट निकाल्ने। अब b इज व्हाट मैग्नेटिक फिल्ड जुन तपाईलाई दिएको हुन्छ। त सबभन्दा पहिला के यो टर्क अब मलाई मेरो प्वाइन्ट यहाँ छ यो छ कि यो टर्क त निकाले तर टर्क को मतलब यसरी तपाई भनिदिनुहुन्छ टर्क अन द बडी दिस मस्ट मलाई लाग्छ ननसेन्स कुरा हो। किनभने टर्क अन द बडी म भन्दिन्छु म यो भन्न मिल्दैन के टर्क अन द बडी इज दिस होइन बिकज टर्क डिफाइन अबाउट एक्सिस और अबाउट अ पॉइंट
यो भन्न मिल्छ टर्क अफ द बडी अबाउट दिस पोइन्ट, टर्क अफ द बडी अबाउट दिस पोइन्ट। यदि त इट मिन्स कि यो टर्क चाहिँ डिफाइन हुन्छ अबाउट विच पोइन्ट आर यू टकिङ अबाउट। इफ यू आर टकिङ अबाउट टर्क अबाउट दिस पोइन्ट, दिस पोइन्ट, दिस पोइन्ट और दिस पोइन्ट, because torque depend upon about which point are you interested, because torque is not the solo, you solo player होइन यो, it depends upon which point are you talking about a torque, that's very important हो। त यहाँ मेरो कुरा यो आउँछ कि यो जुन टर्क यहाँ डिफाइन भइरहेछ कि कुनै पनि क्लोज लुपलाई म्याग्नेटिक फिल्डमा राख्यो भने त्यसमा टर्क लाग्छ m क्रस v। त यो टर्क कुन पोइन्टको अबाउट हो भाइ, कुन पोइन्टको अबाउट, बिकज टर्क इज डिफाइन अबाउट अ पोइन्ट। जहिले पनि टर्क यसरी भन्न मिल्दैन, टर्क इज अलवेज एसोसिएटेड विथ वाट पोइन्ट। टर्क भन्नुको मतलब हो कि तपाईँ बताउनु कुन पोइन्टको अबाउट। त यहाँ सबभन्दा इन्ट्रेस्टिङ कुरा के आउँछ कि यदि त्यो बडीमा नेट फोर्स 0 छ देन टर्क इज इन्डिपेन्डेन्ट अफ वाट पोइन्ट। तपाईँ जुन पनि पोइन्टको अबाउट लिनुहुन्छ त टर्क यतिकै आउँछ। राम्ररी सुन्ने, टर्क इज डिफाइन अबाउट अ पोइन्ट, राइट, बट जुन बडीमा हामी टर्क निकाल्न गइरहेछौँ यदि त्यो बडीमा नेट फोर्स के छ 0 छ भने त्यो बडीमा टर्क निकाल्दाखेरि द्याट टर्क इज इन्डिपेन्डेन्ट अफ वाट पोइन्ट। इन्डिपेन्डेन्ट मतलब त्यो टर्क अब कुनै पनि पोइन्टमा डिपेन्ड हुँदैन, जुन पनि पोइन्ट लिनुहोस् दुनियाँको त्यो m क्रस v नै आउँछ। इट मिन्स के यो बडीमा टर्क निकालिरहेछु वा यो बडीमा टर्क निकाल्न गइरहेछु त यदि यो क्लोज लुप छ र युनिफर्म म्याग्नेटिक फिल्डमा छ त नेट फोर्स त 0 आउँछ। नेट फोर्स 0 आउँछ त नेट फोर्स 0 आएको मतलब के भयो, अब यो बडीमा टर्क निकाल्दाखेरि जुन पनि पोइन्टको अबाउट निकाल्नुस् के हुन्छ इन्डिपेन्डेन्ट। इट मिन्स कि दुवैमा नेट फोर्स के छ 0, सो दिस टर्क इज इन्डिपेन्डेन्ट अफ पोइन्ट। दिस जो जुन टर्क छ, यो जुन टर्क छ, यो टर्क डज नट डिपेन्ड अपन विच पोइन्ट आर यू टकिङ अबाउट, विच पोइन्ट are you talking about, which point are you talking about। राम्ररी लेख्ने, यो जुन जब टर्क छ does not depend upon which point are you talking about, किनभने if the net force on the body is 0 then torque is independent of the point। सो म टर्क भने पनि पुग्छ, तर कन्डिसन के छ नेट फोर्स पहिला के हुनु पर्यो 0 हो। इट्स भेरी भेरी इम्पोर्टेन्ट। टर्क यति तपाईको आयो, टर्क हामीले निकालिसके, तपाईले बुझि पनि हाल्नुभयो टर्कको मतलब। अब के हुन्छ सुन्नु होला, राम्ररी सुन्ने, तपाईले बुझिहाल्नुभयो टर्क। अब डाइरेक्सन अलिकति सिकिहालौँ कसरी निकाल्ने टर्कको। सपोज गरौँ कि मसँग के हुन्थ्यो, एउटा मसँग ट्रायंगुलर लुप थियो, राइट, करेन्ट यसरी फ्लो भइरहेछ र म्याग्नेटिक फिल्ड यसरी छ, म्याग्नेटिक फिल्ड इज इन दिस डाइरेक्सन, दिस इज बी, राइट, र यसमा करेन्ट यसरी फ्लो भइरहेछ। त मलाई बताउनु यसमा टर्कको डाइरेक्सन कता, डाइरेक्सन अफ टर्क। त टर्कको डाइरेक्सन निकाल्न भेरी इजी, किनभने टर्कको फर्मुला कति हो बाबु, m क्रस वाट b, m क्रस b। त पहिला m को डाइरेक्सन निकालौँ र b को डाइरेक्सन थाहै छ यता छ, त्यसपछि के गरौँ थप्पड रुल लगाऊ। के लगाऊ, थप्पड रुल। यसको मतलब के पहिला m कता आउँछ, m कता आउँछ बाहिर, सबैलाई थाहा छ करेन्टको डाइरेक्सनमा कर्ल गर्ने, थम्ब जता त्यो करेन्टको डाइरेक्सनमा के गर्ने फोर फिंगरले कर्ल गर्ने, थम्ब जता जान्छ त्यो कसको डाइरेक्सन म्याग्नेटिक मोमेन्ट। इट मिन्स के m नलेखम यहाँ के लेखम, तपाईँ m पनि लेखे हुन्छ केही फरक पर्दैन, m लेखम अथवा के म्यू लेखम कुरा त्यही हो। ओके, इट मिन्स के थम्ब कता गयो बाहिर, त म्याग्नेटिक हाम्रो जुन म्यू छ वा m छ जे पनि भन्ने मिल्छ, यो जुन क्यापिटल m छ त्यो कहाँ छ आउटसाइड द बोर्ड, कहाँ छ आउटसाइड द बोर्ड, मतलब m कहाँ छ बाहिर र b यता, त के लगाउने m क्रस b, तब त डाइरेक्सन टर्कको आउँछ। त के गर्ने थप्पड रुल, m यता अनि b यता, थप्पड कहाँ जान्छ माथि। इट मिन्स के यो जुन टर्कको डाइरेक्सन हुन्छ त्यो कहाँ हुन्छ अपवर्ड हुन्छ, कहाँ हुन्छ अपवर्ड हुन्छ। त टर्कको डाइरेक्सन हामी यसरी निकाल्न सक्छौँ। ओके, अब यसैको रिलेटेड के हुन्छ क्वेशन तपाईले यस्तो एउटा सोधिदियो, सुन्नु होला के सोधिदियो क्वेशन कि तपाईसँग के छ एउटा सर्कुलर लुप छ, राइट, यो सर्कुलर लुपमा करेन्ट I छ, यसको रेडियस कति छ r छ। ओके, यसको रेडियस r छ र के सोधिरहेछ र यसलाई के गरेको छ भने म्याग्नेटिक फिल्डमा यसरी राखेको छ, यसरी राखेको छ, यसरी, दिस इज डाइरेक्सन अफ व्हाट म्याग्नेटिक फिल्ड, र यसमा करेन्ट यसरी छ, रेडियस r छ। यसमा सोधिरहेछ व्हाट इज द टर्क अन द लुप। त पहिला के म्याग्निट्युड डाइरेक्सन त मलाई निकाल्न आउँछ र म्याग्निट्युड निकालिहालौँ, किनभने टर्कको फर्मुला कति भइहाल्छ m क्रस b थियो त mb sin थीटा, mb sin थीटा। त m मतलब के म्याग्नेटिक मोमेन्ट, त के गरौँ
तपाईलाई थाहा छ करेन्ट इन्टु एरिया, त करेन्ट कति छ आई र एरिया कति छ तपाईको पाई आर स्क्वायर इन्टु वाट बी इन्टु वाट थीटा, थीटा इज वाट एंगल बिट्विन एम एन्ड बी। त म्याग्नेटिक मोमेन्ट कसरी, म्याग्नेटिक मोमेन्ट त बाहिर छ, त म्याग्नेटिक मोमेन्ट बाहिर छ र बी यता छ, त एंगल कति भयो 90 डिग्री, त थीटा मतलब कति 90, त साइन 90, त यो कति भयो तपाईको आई पाई आर स्क्वायर बी। यो तपाईको के आयो, टर्क आयो। र तपाईलाई थाहा छ यो टर्क इन्डिपेन्डेन्ट अफ वाट पॉइंट, यो टर्क जुन पनि पॉइंट को अबाउट हुन सक्छ। अब यसमा तपाईले के सोधिदिन्छ, यसमा तपाईले यो पनि सोध्न सक्छ, के सोध्न सक्छ, एंगुलर एक्सेलरेशन अफ वायर, एंगुलर एक्सेलरेशन अफ वायर, यो वायर को एंगुलर एक्सेलरेशन कति। तपाईलाई थाहा छ टर्क को फर्मुला कति हुन्छ, टर्क को फर्मुला हुन्छ आई इन्टु वाट अल्फा, आई इन्टु अल्फा। त टर्क त थाहा छ, अल्फा मतलब के एंगुलर एक्सेलरेशन र तपाईले के चाहियो मोमेन्ट अफ इनर्शिया। त सबभन्दा पहिला के मोमेन्ट अफ इनर्शिया कुन पॉइंट को अबाउट हो, किनभने मोमेन्ट अफ इनर्शिया मतलब के जुन पॉइंट को अबाउट यो वायर के गर्छ रोटेट गर्छ, त्यसैको अबाउट के चाहियो मोमेन्ट अफ इनर्शिया। त सबभन्दा पहिला के गर्ने, यो आई निकाल्नको लागि पहिला हेर्नु पर्यो कि यो चाहिँ मेरो वायर जुन छ कुन एक्सिस को अबाउट रोटेट गर्छ। त सुन्नु होला, सबभन्दा पहिले बडीमा नेट फोर्स के छ 0, पहिले बताइसकेको छु। त के हुन्छ यदि बडी फ्री छ र बडी कहीं पनि कन्स्ट्रेन्ट छैन, त्यसले कहीं के किलाले त्यो वा नेलले कहीं के गाडेको छैन, त्यो कहीं पनि कन्स्ट्रेन्ट छैन, बडी के छ फ्री छ। यदि बडी फ्री छ र त्यो बडी रोटेट गर्छ भने जहिले पनि के गर्छ, सेन्टर अफ मास को अबाउट रोटेट गर्छ, के को अबाउट सेन्टर अफ मास। त त्यसको सेन्टर अफ मास यहाँ होला, अहिले सेन्टरमा, ठीक छ, यो रिङ छ युनिफर्म, इट मीन्स के त्यसको सेन्टर यहाँ छ भने के सेन्टर अफ मास को अबाउट के गर्छ रोटेट गर्छ, ठीक छ, किनभने बडी फ्री छ भने त्यो जहिले पनि के गर्छ सेन्टर अफ मास को अबाउट रोटेट गर्छ। त सेन्टर अफ मास को अबाउट रोटेट गर्नुको मतलब के सेन्टर अफ मास को अबाउट धेरै लाइन ड्र गर्न मिल्छ, एउटा लाइन यस्तो पनि ड्र हुन सक्छ, यस्तो पनि ड्र हुन सक्छ, यस्तो पनि ड्र हुन सक्छ, माथि बाहिर पनि पास हुन सक्छ। इट मीन्स के सेन्टर अफ मास को अबाउट त रोटेट गर्छ, तर कुन लाइन को अबाउट, यो त कन्फर्म भयो सेन्टर अफ मास। त सेन्टर अफ मासबाट धेरै इन्फाइनाइट लाइन पास हुन सक्छ नि, त कुन लाइन को अबाउट रोटेट गर्छ हो। त यहाँबाट के गर्ने, टर्क निकाल्ने, टर्क को जुन डाइरेक्सन हुन्छ नि, टर्क को डाइरेक्सन, त पहिला त टर्क को डाइरेक्सनले डिसाइड गर्छ कि कुन एक्सिस। त पहिला के निकाल्ने, टर्क को डाइरेक्सन, के निकाल्ने, टर्क के निकाल्ने डाइरेक्सन निकाल्ने, किनभने सेन्टर अफ मास को अबाउट रोटेट गर्छ, त धेरै लाइन पास हुन सक्छ सेन्टर अफ मास को अबाउट यो सेन्टरबाट। त पहिला के निकाल्ने, टर्क को डाइरेक्सन। त टर्क को डाइरेक्सन कता भनौं त, एम क्रस बी, एम क्रस बी गरे के टर्क को डाइरेक्सन आउँछ, त एम कता हुन्छ, एम त बाहिर, त दिस इज भी राइट, यो एम कता छ हाम्रो, एम कहाँ छ, एम कहाँ छ आउटसाइड द बोर्ड, त एम त बाहिर, बी यता थप्पड कहाँ माथि, मतलब के टर्क को जुन यो डाइरेक्सन आइरहेछ त्यो कहाँ छ, यसरी छ, यसरी, इट मीन्स कहाँ छ माथि छ। यसको मतलब के हामी सेन्टर अफ मास को अबाउट यस्तो लाइन पास गरौं जुन के टर्क को डाइरेक्सनसँग प्यारलेल होस्, मतलब यो लाइन हुन्छ, यो लाइन मतलब यसको अबाउट के गर्छ, यो बडी रोटेट गर्छ। त पहिला एक्सिस अफ रोटेशन कसरी निकाल्ने, एक्सिस अफ रोटेशन निकाल्नको लागि के गर्ने, पहिला टर्क को डाइरेक्सन निकाल्ने र टर्क को डाइरेक्सनसँग के गर्ने, एउटा सेन्टरबाट लाइन यस्तो ड्र गर्ने, त्यससँग के भइहालोस् प्यारलेल भइहालोस्। त टर्क को डाइरेक्सन त यसरी छ माथि छ, त के गर्ने सेन्टरबाट यस्तो लाइन पास गर्ने कि जो त्यो टर्क को डाइरेक्सन के होस् प्यारलेल होस्, त यही नै लाइन हुन्छ। इट मीन्स के यो रिङ के गर्छ, यो लाइन के अबाउट के गर्छ रोटेट गर्छ। त मोमेन्ट अफ इनर्शिया पनि के गर्ने, यो लाइन के अबाउट रोटेट गर्ने। त यो लाइन के हो, डायमिटर हो, के हो डायमिटर। तपाईलाई थाहा छ कि रिङ को मोमेन्ट अफ इनर्शिया अबाउट द डायमिटर कति हुन्छ, mr स्क्वायर बाइ 2 कति हुन्छ। त टर्क त कति भयो तपाईको, आई पाई आर स्क्वायर बी इज इक्वल टू mr स्क्वायर बाई 2 इंटू वाट अल्फा। अब यसलाई सल्भ गरेर के निकाल्दिने, अल्फा को भ्यालु निकाल्दिने। त बुझ्नु पर्ने कुरा के थियो, पहिला के गर्ने, बडी फ्री छ भने के कसको अबाउट रोटेट गर्छ, सेन्टर अफ मास को अबाउट। त सेन्टर अफ मासबाट धेरै लाइन पास हुन सक्छ, त कुन लाइन लिने, त पहिला के गर्ने, टर्क को डाइरेक्सन निकाल्ने। टर्क को डाइरेक्सन जसरी आइहाल्छ त्यही टर्क को डाइरेक्सनसँग प्यारलेल हुने गरी के गर्ने, सेन्टरबाट लाइन पास गर्ने, जुन लाइन आउँछ त्यही लाइन को अबाउट के गर्छ, त्यो रिङ के गर्छ रोटेट गर्छ, र त्यही लाइन को अबाउट के लिनुपर्छ, मोमेन्ट अफ इनर्शिया नि हामी यसरी निकाल्छौं। यहाँसम्म क्लियर छ? ओके बाय, आजको लेक्चर यहीसम्म, थ्यांक यू।